अहिलेसम्म नेपालमा सिम कार्ड लिनको लागि हामीले नागरिकता त्यस्तै अलिक अरू कागजातहरू बोकेर जानुपर्ने हुन्छ र दूरसञ्चार प्राधिकरणले तय गरेको नियमअनुसार हामी दुईवटा भन्दा बढी सिमहरू निकाल्न पाउँदैन तर व्यवस्थित कानुन नभएको कारणले गर्दाखेरि अहिलेसम्म त्यो कानुन चाहिँ राम्रोसित इम्प्लिमेन्ट हुन सकेको छैन तर अब भने चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले हामीलाई नागरिकता बिना नै सिम कार्ड दिने व्यवस्था मिलाएको छ उनीहरूले सिम कार्ड दिँदाखेरि नो योर कन्ज्युमर केवाईसी भेरिफाई गरेर मात्र सिम कार्ड दिने भएको छ जसमा चाहिँ उनीहरूले राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने भएका छन् हामीले राष्ट्रिय परिचय पत्रको नम्बर मात्र बुझायो भने उनीहरूले त्योबाट चाहिँ हाम्रो सबै डेटाहरू तानेर हामीलाई सिम कार्ड उपलब्ध गराउन सक्नेछन् उनीहरूले यो सिस्टम लागू गर्नको लागि चाहिँ आर्थिक वर्षमा 40 करोड विनियोजन गरेको छ र अबको 2 महिनाभित्र यसरी सिम कार्ड लिन मिल्ने व्यवस्था चाहिँ सुरु गर्न सकिनेछ यसरी डिजिटल प्रणाली इम्प्लिमेन्ट गर्नको लागि उनीहरूले सबै स्टडीहरू पुरा गरिसकेका छन् र अबको 2 महिनाभित्र परामर्शदाताहरू छनौट गरी प्रक्रिया सुरु हुनेछ यदि यो प्रणाली राम्रोसित लागू हुने भने चाहिँ हामी जुनै पनि सेवा प्रदायक चाहे त्यो एन्टिसियोस एन्सिलोस सबैमा चाहिँ हामीले मात्र नम्बर बुझाएर सिम लिन सक्छौँ यस्तो हो भने चाहिँ मान्छेहरूलाई एकदमै सजिलो पनि हुन्छ र एकजना मान्छेले दुईवटा मात्र सिम लिन पाउने भन्ने सिस्टम पनि मजाले इम्प्लिमेन्ट हुन्छ किन भन्दाखेरि एउटा राष्ट्रिय परिचय पत्रमा कतिवटा सिम कार्ड रेजिस्टर भएको छ भन्ने कुरो मजाले थाहा पाउन सकिन्छ सो यो एउटा प्रकारको डिजिटल रिभोल्युसन नै हो र केही मात्रामा हामीलाई पनि र एउटा सरकारी निकायलाई पनि फाइदा नै हुन्छ र राष्ट्रिय परिचय पत्रको सही उपयोग हुन्छ सो तपाईँहरूलाई छोटो मिठो अपडेट कस्तो लाग्यो यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल थ्याङ्क यू